सीता भण्डारी को कुनै हातमा उहाँले आफ्नो हत्या गर्नु भएको होइन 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 यो म तपाईको लेखेर म दिन्छु तपाईलाई यो म तपाईको लेखेर म दिन्छु तपाईलाई हत्यारालाई तपाईको चाहिँ ब्लडकारीलाई तपाईको चाहिँ यस्तै फाँसीको सजाय हुन्थ्यो भने बनाउँथ्यो कानून बन्ने थियो भने यो देशमा पहिले कुरा पहिलो सर्वप्रथम चाहिँ यो देशको नेताहरूलाई तपाईको चाहिँ फाँसी दिनुपर्ने अवस्था पक्कै पनि हुन्छ साढे चार फिटको जुन ढोका छ तर त्यहाँनिर मान्छे छ साढे पाँच फिटको हुनुहुन्छ तर त्यो साढे पाँच फिटको मान्छे कि साढे चार फिटमा झुन्डेर मर्छ त मर्छ त मर्छ त मर्न सक्दैन नि किनकि ती अपराधीहरूले 100% मारेकै हो लेखेर दिन्छु म होइन यी अपराधीहरूलाई लगेर कर्रा हानेर तपाईँको 420 करेन्ट हानेर 420 करेन्ट हानेर यिनीहरूलाई तपाईँको सजाय दिँदै यिनीहरूलाई तपाईँको जन्म कैद हुनुपर्छ कि त तपाईँको यिनीहरूलाई फाँसीको सजाय हुनुपर्छ म भन्न चाहन्छु मृतकलाई तपाईँ के छ मरिसके मरे भनेर तपाईँको चाहिँ बेडमा सिरानी लाएर लडाएर श्रीमान तपाईँको चाहिँ बिहानै लगभग 5-6 बजेको टाइमै घरबाट बाहिर निस्केको देखिन्छ हेर्नुहोस् है बाबुआमाले तपाईँको चाहिँ त्यहाँतिर खुल्दुली भइरहेको हुन्छ हेर्नुहोस् त्यहाँ हुँदै गर्दाखेरि उहाँहरूलाई लाग्छ कि कुनै पनि तपाईँको एउटा चल्ला मरेको जतिको पनि तपाईँको टेन्सन उनीहरूलाई छैन हेर्नुहोस् रमाइलो गरेर बसिरहेछन् तर ती बुहारीको लास नजिकैको तपाईँको चाहिँ रुममा ढलिरहेको हुन्छ अब हेर्नुहोस् त हस्पिटलको पोस्टमार्टमको रिपोर्ट पनि गलत निकालेको छ पोस्टमार्टम पनि शङ्कै नै छ यता पनि पुलिस प्रशासनले पनि तपाईँको छ किनकि तिनै तपाईँको अपराधीहरू तिनै जनमारहरूसँग मिलेर ती अपराधीलाई तपाईँको चाहिँ बचाउनु खोजिरहेको पक्कै पनि त्यहाँनिर देखिन्छ यति तपाईँको चाहिँ हुनेको त लिएर आउलान् पछाडिबाट उहाँको न्यायको लागि सायद आउलान् तर कोही पनि नहुनेको कि यो देशमा न्याय नै छैन त यो देशमा न्याय नै छैन त यो देशमा न्याय नै छैन त दाइजो प्रथाले गर्दाखेरि तपाईँको चाहिँ महिलाहरूको हत्या गरिरहेको अवस्था पक्कै पनि यहाँतिर देखिन्छ हेर्नुहोस् है भर्खरका 27-28-30 वर्षभन्दा मुनिको महिलाहरूको तपाईँको चाहिँ दिन नरात तपाईँको चाहिँ यसरी हत्या भएको छ आफ्नै श्रीमान आफ्नै सासु ससुरा आफ्नै जेठा नन्दाहरूबाट नै यसरी हत्या भएको अवस्था पक्कै पनि छ दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म छु तपाईँहरूको साथमा अप्सरा दाहाल दर्शकवृन्द पछिल्लो समय बुटवलको काण्डले एकदमै सामाजिक सञ्जालहरू निकै नै तातिरहेका छन् जुन हो सीता भण्डारीको मृत्यु प्रकरण र सीता भण्डारी चाहिँ माइत गएकी थिइन् तर उनलाई माइत गएको 24 घन्टा नबित्दै उनलाई घरमा बोलाइयो तर घरमा आएको फेरि 24 घन्टा नबित्दै उनको चाहिँ रहस्यमय मृत्यु हुन पुगेको छ र आज त्यो मृत्यु चाहिँ हत्या हो या आत्महत्या हो त भनेर एकदमै रहस्यमय भइरहेको छ र यस्तै सन्दर्भमा रहेर कुराकानी गर्नुको लागि हाम्रो साथमा उपस्थित हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरेज्यू विजयजी स्वागत छ यहाँलाई धन्यवाद हजुरहरूलाई सम्पूर्ण पक्कै पनि बुटवलको जुन सीता भण्डारीको काण्ड रहेको छ यसले निकै नै अहिले एकदम अब्बल रूप लिइरहेको छ एकदमै ठुलो रूप लिइरहेको छ र तपाईँलाई के लाग्छ सीता भण्डारीले चाहिँ खुद आफैले आत्महत्या गरेकी हुन् अथवा उनको हत्या गरिएको हो त सर्वप्रथम त यति बेला धेरै नै दुःख लागिरहेको छ किनकि यो देशमा यति बेला हाम्रो देशमा भर्खरका 27-28-30 वर्षभन्दा मुनिको महिलाहरूको तपाईँको चाहिँ दिन नरात तपाईँको चाहिँ यसरी हत्या भएको छ तर हत्या र बाहिरको मानिसहरू पनि छैनन् तिनै भित्र भएका आफ्नै श्रीमान आफ्नै सासु ससुरा आफ्नै जेठा नन्दाहरूबाट नै यसरी हत्या भएको अवस्था पक्कै पनि छ यो देख्दै गर्दाखेरि अति नै दुःख लाग्छ ती फुलेको भर्खर फुल्दै लागेको फुलहरू ती बलेको दियोहरू पक्कै पनि निभेर गएको अवस्था पक्कै पनि देखिन्छ र यो घटना जब बाहिर आउँदै गर्दाखेरि सामाजिक सञ्जाल त्यहाँका अवस्थाहरू देख्दाखेरि कसको मन नरोला र दाजुभाइ दिदीबहिनीहरू त्यस कारणले गर्दाखेरि यहाँनिर भइरहने भनिरहनु भएको छ तपाईँ हामीले सुनिरहेको छौँ किनकि उहाँको चाहिँ आफूले नै हत्या म आफै नै हत्या गरेको हो भन्ने कुरा चाहिँ आइरहेको छ तर कुनै हातमा सीता भण्डारीको कुनै हातमा उहाँले आफ्नो हत्या गर्नुभएको होइन यो म तपाईँको लेखेर म दिन्छु तपाईँलाई के छ भनेदेखि आज उनीलाई चाहिँ उनको घरबाट सरी उनी माइत गएको बेला घरका सासु ससुराले चाहिँ समथिङ अब आफन्त कसैको चाहिँ बढ्तेको रूपमा बोलाएको र उन चाहिँ यत्तिकै आत्महत्या गरेको हो भनेर त उनीहरूले पुष्टि गर्न खोजिरहेको छ नि त के भन्नुहुन्छ कुनै हालतमा यो हुन सक्दैन यसमा के देखिन्छ भने सीता माइत जानुहुन्छ माइत गएको 24 घन्टा नबित्दै यता बर्थडे छ भनेर यता घर बोलाइन्छ र ती 24 घन्टा सीता जब तपाईँको चाहिँ माइत हुँदै गर्दाखेरि उहाँहरूले तपाईँको जुन सासु ससुरा उहाँको श्रीमानले तपाईँको त्यहाँकै देखिन्छ एउटा ग्रान्ड डिजाइन
गरिसकेको अवस्था पक्कै पनि त्यहाँनिर देखिन्छ। त्यस कारणले गर्दाखेरि बर्थडे मनाउन आएको 24 घन्टा नबित्दै सीताको तपाईँको चाहिँ हत्या गरिन्छ भने यो के तपाईँको चाहिँ सीताले आफ्नो हत्या गर्न सक्छिन् त भन्ने कुरा रहेछ यहाँनिर। यसमा छ कुराहरू मैले भनिरहेको छु तपाईँलाई, मैले भनिरहेको छु यसमा। मैले कसरी भन्छु भने यी यिनीहरूले कसरी हत्या, यो हत्या नभएर यो यो हत्यारले तपाईँको चाहिँ आत्महत्या नभएर यी उहाँलाई हत्या गरेको पक्कै पनि क्लियर रूपमा देखिन्छ यसमा। किनकि सीतालाई भनेको छ कि झुन्डेर मरेको हो भनेर भनेको छ। तर सीता झुन्डिने ठाउँ तपाईँको चाहिँ ढोकामा भनेको छ, ढोकामा तपाईँको चाहिँ कुनै हालमा त्यो ढोका छ, त्यो झुन्डिने ठाउँ 4.5 फिटको छ। हेर्नुहोस् है, 4.5 फिटको मान्छे जुन ढोका छ तर त्यहाँनिर मान्छे छ 5.5 फिटको हुनुहुन्छ। तर त्यो 5.5 फिटको मान्छे कि 4.5 फिटमा झुन्डेर मर्छ त मर्न सक्दैन नि। के मरेको मान्छेको छातीमा दाग, टाउकामा तपाईँको चाहिँ फेसतिर दाग देखिरहेको छ, नाकबाट तपाईँको चाहिँ ब्लड बगिरहेको छ र अब त्यो पनि के तपाईँको आत्महत्या हो त? अब यहाँनिर जान्छु म भन्न चाहन्छु तपाईँलाई, किनकि यो जुन तपाईँको चाहिँ एकजना मानिसले त्यहाँतिर झुन्डेको देख्नुपर्छ क्या, त्यो यति झुन्डेकै हो भने त्यो ह्याङ्गिङमा तपाईँको चाहिँ त्यो झुन्डेको ठाउँतिर त कतै त्यो दाग त हुन्छ नि। डोरीले तपाईँको चाहिँ के हुन्छ त्यहाँतिर कसैको हुन्छ, मान्छे छटपटिँदाखेरि माथिको जुन ठाउँमा झुन्ड्यो त्यसमा पनि दागहरू देखिन्छ। हेर्नुहोस् तर त्यो त्यो म भन्दैछु तपाईँलाई, क्लियर म गराउन चाहन्छु भनेर। यहाँ सुन्नुहोस् मैले भनिरहेको छु, यसमा त्यो देख्दै गर्दाखेरि अब त्यहाँ झुन्डेको एकजना मानिसले देख्नुपर्छ। हेर्नुहोस् है, ऊ झुन्डेर मऱ्यो तर त्यो डोरी किन काटियो त? हेर्नुहोस् कसैले तपाईँ देखेको छैन। लास्टमा मृतकलाई तपाईँ के छ, मरिसके मरे भनेर तपाईँको चाहिँ बेडमा सिरानी लाएर लडाएर श्रीमान तपाईँको चाहिँ बिहानै लगभग 5-6 बजेको टाइममै घरबाट बाहिर निस्केको देखिन्छ। हेर्नुहोस् है, त्यहाँ त्यस्तो देखिन्छ। त्यो भइसकेपछि श्रीमती तपाईँको चाहिँ त्यहाँतिर ढलिसकेपछि उसले त बाहिरको मानिसहरूलाई कोही कसैले आफन्तहरूलाई फोन गरेर त्यहाँतिर यस्तो भयो त्यहाँ गइदेऊ न भनेर भन्नुपर्ने अवस्था कुनै थियो थिएन नि त, होइन? त्यस पछाडिबाट तपाईँको चाहिँ सीताको बाबा मम्मीलाई बोलाइयो, तर बोलाइसकेपछि यता घरमा आउनुभयो। जुन छोरी तपाईँ कति बेला निस्केर आउँछ, समस्या के भयो भनेर बाबुआमाले तपाईँको चाहिँ त्यहाँतिर खुल्दुली भइरहेको हुन्छ। हेर्नुहोस् त्यहाँ हुँदै गर्दाखेरि उहाँहरूलाई लाग्छ कि कुनै पनि तपाईँको एउटा चल्ला मरेको जतिको पनि तपाईँको टेन्सन उनीहरूलाई छैन। हेर्नुहोस् रमाइलो गरेर बसिरहेछन्, तर ती बुहारीको लास नजिकैको तपाईँको चाहिँ रुममा ढलिरहेको हुन्छ। अब हेर्नुहोस् त, भनिसकेपछि उनीहरूलाई त त्यो मारिसकेपछि उहाँहरू त खुसियाली मनाएको जस्तो देखिन्छ नि, किनकि 15 मिनटसम्म ती बाउआमा केटीको बाउआमा त्यहाँ आउँदै गर्दाखेरि तपाईँको एउटा महसुस त हुन्छ नि, तर त्यहाँ कि त्यहाँ केही पनि देखिएन। र लास्टमा श्रीमान आए, श्रीमान आइसकेपछि आमाजु अगाडि नै भएको अवस्थामा पक्कै पनि भन्नुहुन्छ, मेरी श्रीमती मार्ने पनि यही हो, फलानाको घर बिगार्ने पनि यही हो, अब यसले कोही पनि यसले राख्ने छैन, यसलाई तुरन्त यहाँबाट हटाउनु पर्छ भनेर उसले तपाईँको चाहिँ बोलेको छ। हेर्नुहोस् अब यहाँतिर के देखिन्छ भने उसको आमाजुले मात्रै तपाईँको चाहिँ सीतालाई कुनै हातमा मार्न सक्दैन। यसमा भनेको तपाईँको के छ, यिनीहरूको घर फ्यामिली मिलेर नै यो ग्रान्ड डिजाइन गरेर उसलाई मारेको पक्कै पनि यहाँतिर देखिन्छ। यसमा यिनीहरू तपाईँको धेरै धनाढ्य मान्छेहरू छन्, यिनीहरूले के गराएको छ भने उतातिर हस्पिटलको पोस्टमार्टमको रिपोर्ट पनि गलत निकालेको छ, पोस्टमार्टम पनि शङ्कै नै छ, यता पनि पुलिस प्रशासनले पनि तपाईँको छ, किनकि तिनै तपाईँको अपराधीहरू तिनै जनमारहरूसँग मिलेर ती अपराधीलाई तपाईँको चाहिँ बचाउनु खोजिरहेको पक्कै पनि त्यहाँनिर देखिन्छ। मैले यो भन्दै गर्दाखेरि कुनै पनि मानिस यति झुन्डेको छ भने त्यो मानिसलाई तपाईँको त्यो डोरी कसैले काट्छ त्यसलाई तल झार्यो भने त्यो मान्छेले कसैले देखेन भने जो त्यो घरभित्रको जति फ्यामिली छ त्यसलाई तपाईँको चाहिँ हेर्नुहोस् त्यसले सजाय भोग्नुपर्छ। होइन भने किन किन काटियो त, त्यहाँ त रहस्यमै छ नि त मृत्यु त, होइन? त्यस कारणले गर्दाखेरि त्यत्रो हुँदा हुँदै पनि अहिले तपाईँको चाहिँ के माइती पक्षको जति हुनुहुन्छ सडकमा आएर मेरो छोरीको न्याय हामीले पाउनुपर्छ, जसरी भए पनि त्यो अपराधीलाई सजाय दिए, मान्छे मार्न पाइँदैन, मान्छे मार्न तपाईँको एउटा चल्ला मार्न पनि मान्छेलाई गाह्रो हुन्छ भने एउटा मेरी छोरी मारेको छ भनेर आज गएर सडक तपाईँको चाहिँ आन्दोलन दिन रात तपाईँको चाहिँ भइरहेको छ। पुलिस प्रशासनले तपाईँको चाहिँ ब्याकग्राउन्ड आन्दोलनै तपाईँको चाहिँ नगरी तोडफोडै नगरी के त्यो केसै नहेर्ने हो त? यति तपाईँको चाहिँ हुनेको त लिएर आउलान् पछाडिबाट, उहाँको न्यायको लागि सायद आउलान् तर कोही पनि नहुनेको के यो देशमा न्याय नै छैन त?
होइन त्यसकारणले गर्दाखेरि यस्तो घटना जस्तै घटाउँछ यस्तो घटना घटाउने अपराधीहरूलाई जिउँदो जलाउने जब मृत्युदण्डको सजाय जबसम्म हुँदैन तबसम्म यो देशका नारीहरू कुनै पनि सुरक्षित छैनन् भन्ने स्पष्ट तपाईँ हामीले देखिसकेको छौँ। जब लकडाउन भयो लकडाउन भइसकेपछि सोलुखुम्बु जिल्लादेखि लिएर तपाईँको चाहिँ चितवनदेखि बुटलदेखि पोखरादेखि लिएर तपाईँको चाहिँ केही नभएको पनि अहिले तपाईँको चाहिँ सबैभन्दा माथिको महिलाहरूको हत्या भएको पक्कै पनि देखिरहेको छौँ हामीले। त्यसमा किन यस्तो भयो भन्ने कुराहरू पक्कै पनि नेपाली जनताको प्रश्नको चिन्ह भइरहेको अवस्था पक्कै पनि छ। त्यसकारणले त यहाँ के भएको हो भनेर हामीले बुझ्नुपर्छ भने यो देशमा तपाईँको मेन कानुनै छैन। यो संविधानमा लेखेका कुराहरूलाई तुरन्त संविधानलाई संशोधन गरेर तपाईँको चाहिँ यस्तो अपराधीहरूलाई तपाईँको फाँसीको सजाय जबसम्म यो देशमा बन्दैन तबसम्म तपाईँको कुनै पनि नारीहरू सुरक्षित छैनन् भन्ने तपाईँको चाहिँ स्पष्ट देखिसकेको छौँ। यो जुन निर्णय तहमा जति पनि पुगेको छन् यी सबै तपाईँको ब्लाटकारीहरू तपाईँको राज्य सत्ता चलाउनेहरू छन्। त्यस कारणले गर्दाखेरि नि यो कानुन बनाउन सक्दैनन्। यति तपाईँको यो देशमा यति तपाईँको चाहिँ हत्यारालाई तपाईँको चाहिँ ब्लाटकारीलाई तपाईँको चाहिँ यस्तो फाँसीको सजाय हुन्थ्यो भने बनाउँथ्यो कानुन बनिदिए थियो भने यो देशमा पहिलो सर्वप्रथम चाहिँ यो देशको नेताहरूलाई तपाईँको चाहिँ फाँसी दिनुपर्ने अवस्था पक्कै पनि हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यिनीहरूले यो कानुन तपाईँको चाहिँ बनाउनु सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि जति पनि हाम्रा दिदीबहिनीहरू कुनै हातमा तपाईँको यो देशमा तपाईँको सुरक्षित छैनन्। महिला दिदीबहिनीहरू तपाईँको चाहिँ एउटा महिला भएर यो पृथ्वीमा जन्मिनु नै साँच्चिकै पाप भएको जस्तो देखिन्छ। दिन प्रतिदिन बढिरहेका छन् र विशेष गरी चाहिँ आज महिला दिदीबहिनीहरूको हत्या दिन प्रतिदिन बढिरहेको छ। के लाग्छ तपाईँलाई यसरी जस्तै चितवनमा घटेको सविता भण्डारीको काण्ड भनौँ भने केस भनौँ उहाँ लगायत त्यस पछाडि आएका विभिन्न भण्डारी र दिदीबहिनीहरूकै जति पनि हत्या भएको थियो उनीहरूले त न्याय नपाउँदा नपाउँदै आज सीता भण्डारीको समेत त्यसरी रहस्यमय मृत्यु हुनुमा चाहिँ के लाग्छ क्या नेपालको कानुन बलियो नभएको हो कि यसमा एउटा नहेरेको एक प्रकार त कानुनै छैन। अर्को कुरा के हो भने तपाईँको चाहिँ यहाँ अहिले सरासरी हेर्दाखेरि भण्डारी दिदीबहिनीहरू धेरै मृत्यु भइसकेको अवस्था पक्कै पनि तपाईँ हामीले देखिसकेको छौँ। यहाँ स्पष्ट के देखिन्छ भने यो तराई भएक र अधिकांश अझै पनि जिल्लाहरूमा यो दाइजो प्रथाले गर्दाखेरि तपाईँको चाहिँ महिलाहरूको हत्या गरिरहेको अवस्था पक्कै पनि यहाँतिर देखिन्छ। हेर्नुहोस् है कसरी मैले त्यसो भने हिजोको दिनमा तपाईँको चाहिँ यो जति पनि घटनाहरू भएको थियो त्यहाँ पनि त्यो दाइजोकै कारणले गर्दाखेरि मारेको पक्कै पनि देखिन्छ। र अहिलेको यो सरासरी अहिले भर्खरको सीताको केसलाई हेर्ने हो भने तपाईँको चाहिँ उहाँको त्यो श्रीमान टिकाराम पौडेलले त्योभन्दा अगाडि पनि तपाईँको चाहिँ बिहे गरेको रहेछ। हेर्नुहोस् है बिहे गर्दै गर्दाखेरि ती केटीलाई तपाईँको चाहिँ डिभोर्स दिने क्रममा चाहिँ के रहेछ उहाँले तपाईँको चाहिँ 55 लाख दिएर डिभोर्स गरेको रहेछ। अब 55 लाख दिएर डिभोर्स गरिसकेपछि त्यस पछाडिबाट अर्कै तपाईँको चाहिँ सीतालाई बिहे गर्नुभएको पक्कै पनि यहाँनिर देखिन्छ। हेर्नुहोस् त्यहाँबाट के भयो त्यहाँबाट टन्न दाइजो लिएर आउँला र तपाईँको चाहिँ उता यताबाट उता दिएको पैसा यताबाट तपाईँको चाहिँ पुरै कभर गरौँला भनेर पक्कै पनि तपाईँको चाहिँ केटीलाई भन्दा पनि त्यो सम्पत्तिलाई हेरेर पक्कै पनि बिहे गरेको अवस्था पक्कै पनि त्यहाँ देखिन्छ। तर सीताको घरबाट त्यस्तो ठुलो दाइजो ल्याउन उसले कदापि सकिनन्। नसकिसकेपछि 2 वर्ष बित्थ्यो दुई बिहे गरेको 2 वर्ष बितिसकेपछि त्यहाँतिर के भयो दिन रात टचर हुन थाल्यो क्या तपाईँको। जब टचर हुन थालिसकेपछि के भयो त त्यस पछाडिबाट के निर्णय गरे अब तपाईँको चाहिँ यसलाई पनि डिभोर्स उसलाई केटी मन परेन। हेर्नुहोस् है केटी मन परेन अब डिभोर्स दिनु त फेरि अर्को 55 लाख चाहिने भयो। अब यो 55 लाख रुपियाँ दिनु भन्दाखेरि यसलाई समाप्त बनाइदिने भन्ने तरिकाले उसले तपाईँको चाहिँ यसरी हत्या गरेको पक्कै पनि देखिन्छ। अब यो के भयो त ऊ आफै घरभित्र ह्याङ्किङ तपाईँको चाहिँ गरेर झुन्डेर मऱ्यो भने भनिसकेपछि त उसले आफै मरेको हो नि त भनेर तपाईँको उसलाई त के भएन नि त होइन ऊ त मजाले जोगी नै भयो। त्यस कारणले गर्दाखेरि उनीहरूले एउटा डिजाइनिङ बनाएर तपाईँको त्यो स्वाल लगेर त्यो छोरी मान्छेहरूले ओर्ने स्वाल लगेर चाहिँ घाँटीमा तपाईँको चाहिँ कसेर तपाईँको त्यसरी यहाँतिर मारेको पक्कै पनि देखिन्छ। यसमा कुनै हालतमा पनि यो कदापि कुनै हातमा यो हुन सक्दैन। यो तपाईँको चाहिँ कानुनले भोलिको दिनमा तपाईँको चाहिँ यो छानबिन एकदम निष्पक्ष हिसाबले तपाईँको चाहिँ यो छानबिन गर्नुपर्छ र यी ती घरभित्र भएका जति पनि तपाईँको चाहिँ ती अपराधीहरू छन् तिनीहरूलाई तपाईँको चाहिँ यिनीहरूलाई निगरानीमा तपाईँको चिसो भुइँमा राखेर 420 को करेन्ट हान्दै यिनीहरूलाई तपाईँको चाहिँ अनुसन्धान गरोस् भनेर हामीले तपाईँको चाहिँ आवाज उठाइरहेको छौँ। पक्कै पनि यसमा कुनै पनि कन्चोसी नहोस् कुनै पनि पैसा र पावर तपाईँको चाहिँ राजनीति पावरले गर्दाखेरि यो केसलाई तपाईँको झिसमिस बनाउनु खोजिन्छ भने यो तपाईँको
को चाहिँ कुनै हातमा हामी छोड्ने होलामा छैनौ नेपाली जनताले छोड्दैनन् सबैको दिदीबहिनी छन् सबैको आमाबाबुहरू छन् सबैको छोरी छन् त्यसकारणले गर्दाखेरि यो हाम्रो सेलिब्रिटीहरुको लागि सुरक्षाको लागि भोलिका दिनमा तपाईको चाहिँ यस्तो घटना नघटोस् भन्नका लागि पनि हामीले तपाईको चाहिँ यसलाई सशक्त वहाको वहाले न्याय पाउने समय हाम्रो यो आवाजहरु हो हामी हाम्रो आन्दोलनहरु हाम्रो तपाईको चाहिँ कन्टीन्यु भइरहन्छ हाम्रो ठीक छ विजय ज्यू हामी अन्तिम चरणमा आइसकेका छौ अन्तिममा चाहिँ के लाग्छ तपाईलाई सीता भण्डारीले न्याय पाउलिन या नपाउलिन एकदम पाउनै पर्छ जस्तो अवस्थामा भयो नि पनि सीताले सीता भण्डारीले जसरी पनि न्याय पाउनु पर्छ किनकि ती अपराधीहरूले 100% मारेकै हो लेखेर दिन्छु म होइन यी अपराधीहरूलाई लगेर कर्रा हानेर तपाईँको 420 को करेन्ट हानेर यिनीहरूलाई तपाईँको सजाय दिँदै यिनीहरूलाई तपाईँको जन्म कैद हुनुपर्छ कि त तपाईँको यिनीहरूलाई फाँसीको सजाय हुनुपर्छ म भन्न चाहन्छु हस् विजयजी आफ्नो समय समाजको लागि धेरै धेरै धन्यवाद।